नमस्कार। कार्यक्रम सुरुवात गर्दै गर्दा एक पटक मंगलबारको संसद बैठकमा देखिएका दृश्य दर्शकहरूलाई देखाउन मन लाग्यो। रेकर्ड सभामुख महोदय रेकर्ड खोलेर सुनियोस्। मान्यजीहरूलाई आफ्ना प्रश्नको जवाब चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन? मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्। अपशब्द बोल्ने अधिकार होइन। म यहाँ जवाफ दिनै उभिएको हो। मैले जवाफ दिनै उभिएको हो। जवाफ किन दिन्न? मान्य सदस्यहरू सबै बस्दिनुहोस्। म सम्मान्य प्रधानमन्त्री अगाडि बढ्दै हुनुहुन्छ। हिजोका द्वन्द्वका घाउहरू खाटाहरू छन्। ती द्वन्द्वका घाउहरू खाटाहरूलाई हामीले अन्त्य गर्नुपर्छ। अब धेरै के बोल्नु, आम दर्शकले पनि हेरिहाल्नुभयो। हाम्रा प्रधानमन्त्रीको अभिव्यक्ति अनि पार्टीभन्दा माथि उठेर जनताका पक्षमा उभिन नसक्ने सांसदहरूको बोली र व्यवहार, प्रतिपक्षी दलका सांसद के भएका, सरकारका हरेक गतिविधिमा विरोध, आवश्यकता हो वा विरोधका लागि मात्रै विरोध, अनि प्रधानमन्त्री र सरकारभित्र घुसेको दुई तिहाईको दम्ब पनि हदभन्दा माथि। मर्यादित हुनुपर्ने संसदमा यस्तै जुवारी खेल्न अभिमत दिएर पठाएका हुन् त जनताले? कर नतिर्ने अनि कर छल्नेलाई प्रोत्साहन त्यसै मिलेको छैन यहाँ। ठेकेदारहरू मन्त्री र सरकारभन्दा शक्तिशाली यसै भएका होइनन्। बौद्धिकता र मर्यादाको ख्याल गर्न नसक्ने सांसद अनि मन्त्री भएको देशमा समय र पद्धतिको कसले ख्याल गरिदिने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र विगतको व्यवस्था जस्तो नहोस्, बिना अवरोध आफ्नो काम गर्न पाइयोस्, दिन दुई गुणा रात चार गुणाको दरले बढेको महँगी घटोस्, शान्तिपूर्ण रूपमा बाँच्न पाइयोस्, आम नागरिकको अपेक्षा यही छ। तर यहाँ समस्याको चाङ धेरै भयो, समाधानको काम निकै थोरै। सिंहदरबार हुँदै प्रदेश र स्थानीय तहमै मन्त्री सरकार र जनप्रतिनिधिको लाभा लस्कर, जनताका समस्या कथा व्यथा उही अनि उस्तै, केवल फेरियो व्यवस्था, शासन र शासकका प्रवृत्ति उही। अब कति पनि ढिला नगरौँ, प्रवृत्ति बदलेर समय सापेक्षी सोचको विकास गरौँ, अनि मात्रै सम्भव हुनेछ नयाँ नेपाल, विकसित नेपाल। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ, आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। स्वागत छ कार्यक्रम जनताको इजलासमा। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 01-448-9962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूका समस्या र गुनासालाई प्राथमिकताका साथ सरकारवालासँग राखेर समस्या समाधानका लागि यस कार्यक्रम मार्फत पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको यो झलकतर्फ। पहिलो विषयको कुरा गरौँ। अहिले सहकारी वित्तीय कारोबारमा बैङ्क भन्दा बलिया बन्दैछन्। अझ थुप्रै सहकारी उत्पादनसँग समेत जोडिएका छन्। विभागीय मन्त्रालय सहकारी माथिको नियमनसँगै कारवाहीसम्म गर्न नसक्ने सहकारी विभागको व्यवस्था र गलत निर्णयले अहिले पनि थुप्रै निक्षेपकर्ता सहकारीबाट पीडित बनिरहेका छन्। हामीले यस्तै सहकारीको भिडमा देखिएका केही बेमान सहकारीको कर्तुत र बदनियतबारे निरन्तर फलोअप गरिरहेका छौँ। विगतमा कृत्य जालसाजीको थुप्रै खेल खेलेको सिउचटार बचत तथा ऋण सहकारीको बेइमानी बारेका थप तथ्यसहितको यो फलोअप रिपोर्ट हेरौँ। नागार्जुन नगरपालिका साथमा रहेको सिउचटार बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको महत्त्वपूर्ण कागजात कृत्य गरेर पैसा हिनामिना गर्न खोजेको बारे हामीले निरन्तर फलोअप गरिरहेका छौँ। कृत्य र जालसाजी गर्ने सहकारी अहिले पनि गल्ती ढाकछोप गर्न एक पछि अर्को गल्ती गरिरहेको छ। महत्त्वपूर्ण कागजातमा किर्मेट र कृत्य गरिएको छ, फोटो आफू खुसी टाँस्ने र हटाउने गरिएको छ, अनि शेषपछिको हक लाग्ने व्यक्ति भन्दै कानुन विपरीत तरिकाले नयाँ व्यक्ति खडा गरिएको छ।
यति मात्रै होइन सहकारीले हकदाबीको निवेदन र पैसा बुझ्न आउन भन्दै जारी गरिएको सूचना र हकदाबीको निवेदनमै अर्को जालझेल रचिएको छ। प्रधानमन्त्री कार्यालय मातहतको हेलो सरकार र सुशासन महाशाखाले हकदाबी आएको स्रोत माग्दा इमेल भनिएपछि हामीले संस्थाका जिम्मेवार अधिकारीसँग सत्य तथ्य बुझ्न टेलिफोन सम्पर्क गर्यौँ। तर सहकारीका तिनजना जिम्मेवार पदाधिकारी आफै केमा हकदाबीको पत्र आयो भन्नेमा अन्यल देखिनुले यहाँ ठुलै जालझेल छ भन्न कति पनि गाह्रो भएन। यो सुनौ, हकदाबी पत्र लेखेको मिति भन्दा निकै पछि सुचेतार बचत तथा ऋण सहकारीका अध्यक्ष स्वयंले कसैको हकदाबी नपरेको भन्दै गरेको यो अर्को टेलिफोन संवाद पनि सुनौ। सुचेतार सहकारीको कर्तृत्व बारे भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अनि सहकारी विभाग बेखबर रहने कुरै थिएन। हामीले विभागीय मन्त्रालय र विभागसँग पटक पटक यो समस्या बारे जानकारी लिने प्रयास गर्यौं तर जवाफ आएन। हामी मंगलबार सहकारी नियमावली बारेको पत्रकार सम्मेलन हुँदैछ भन्ने खबर पाएपछि उक्त पत्रकार सम्मेलनमै पुग्यौं र यो सहकारीलाई कारबाही नभएको बारे जवाफ माग्यौं। हकदारी हकदार जो उसको नाम तिर्ने गरेर हस्ताक्षर बिने अर्को नाम हालिएको छ, उसले के भने गल्ती गरेकै हो भनेर सहकारीले स्वीकारेको पनि छ हामीसँग अगाडि, तर मन्त्रालयले विभागले किन कारबाही गर्न सक्दैन यस विषयमा? कानुन र नियमको कुरा गरिरहने सहकारीलाई जथाभावी गर्ने सहकारीलाई हामीलाई धम्क्याउनु पनि भएको छ। हामी पूर्व प्रशासक हौँ, प्रशासन चलाएर आएको मान्छे हामीलाई सिकाउने भनेर भन्नुभएको छ त्यो सहकारीको व्यक्तिहरूले। तपाईँहरू पूर्व प्रशासकसँग शक्ति पहुँच भएका मान्छेसँग डराइरहने भने यो नियम कानुनको अर्थ के? मन्त्री र सचिवबाट जवाब आयो यस्तो, रजिस्ट्रारले एउटा निर्णय गरिसक्नुभयो, अब त्यसको लागि एउटा सिआइबीबाट अध्ययन पनि भइरहेको छ, छानबिन पनि भइरहेको छ। त्यो भए हुनाले चाहिँ यो कानुनी पाटोमा गयो, उहाँको राखिएको सम्पत्ति हकदारको हो भन्ने कुराहरूको चाहिँ सन्दर्भमा चाहिँ अब अदालतको निर्णय भएपछि मात्रै निस्किनु हुन्छ र त्यसपछि अब त्यो सत्ताधिकार हाम्रो रहेन र छानबिन गर्ने कुरा सिआइबीको भइसकेपछि सिआइबीले कसले अपराध गरेको अब उसँग फोरेन्सिक साइन्सबाट पनि सिग्नेचर कृति हो कि होइन उसले हेर्छ, म सबैतिर जान सक्दिनँ। उहाँले भन्नुभएको सुजेतारको केसमा चाहिँ उहाँले मसँग पनि दुईवटा कुरा गर्नुभएको हुनाले मलाई थाहा छ। अब अलिकति सचिवजीले त भन्नुभयो सुजेतार लगायतका ठाउँका कुरा एउटा कृत्य गर्ने र ठगी गर्नेलाई कारवाही गर्ने निकाय यो मन्त्रालय भन्ने कि त्यसलाई छुट्टै निकायले कारवाही गर्ने कुरा हो। सहकारीले जुन खालको बदमासी गर्यो भनेपछि त्यो सहकारीले गरेको बदमासीलाई हेर्ने र त्यसलाई एउटा कारवाहीको दायरामा ल्याउने खालको कुरा त हामीले गर्न सक्यौँ। ठ्याक्कै ठगीसित कृत्यसित जोडिएर कारवाही गर्ने निकाय यो नभएको हुँदा पनि हामी एकदम सिरियस हुँदा हुँदै पनि त्यो चिज अपेक्षाकृत ढङ्गले अगाडि जान सकेका छैन। सहकारीले गल्ती गरेको भए पनि कारवाहीको अधिकार नभएकाले केही गर्न सकेन भन्ने यो जवाब दिने मन्त्री र मन्त्रालयले अधिकार सम्पन्न निकायमा सहकारीको कर्तृत्व खुलाएर किन कारवाहीको माग गर्न सकेनन्? प्रश्न यहाँ आएर अड्किएको छ। के सिउचटार बचत तथा ऋण सहकारी प्रधानमन्त्री मन्त्री सहकारी विभाग अनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी भन्दा ठुलो हो? पटक पटकको कृत्य जालसाजी र यस्ता कमजोरी लुकाउन हेलो सरकार सुशासन महाशाखालाई नै झुटो विवरण दिने सहकारीमाथि 7 महिना अघि नै गृह मन्त्रालयले पत्र लेखेर छानबिन र कारवाही गर्न भनेकोमा किन सिआइबीले अहिलेसम्म अनुसन्धान नै थालेन? आखिर कसले अनि किन संरक्षण गरिरहेको छ एक पछि अर्को कृत्य र जालसाजी गरिरहेको सहकारीलाई? अझ कतिपय सहकारीमा दोहोरो पद ओगट्नेहरू पनि छन्। थुप्रै सहकारी कानुनलाई चुनौती दिँदै एकै परिवारका सदस्यले चलाइ पनि रहेका छन्। यसबारे विभागीय मन्त्रालय र सहकारी विभाग किन बेखबर? सहकारीका नाममा बढ्दै गरेको आर्थिक लुट र मनलाग्दी नरोकिँदासम्म हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। कृत्य र जालसाजीको प्रमाण बोकेर हामी सहकारीसम्म पुग्दा हाम्रै क्यामेरा फुटाउने र कारवाही गर्ने धम्की दिइयो र यसपछि हामी विभिन्न निकाय र जिम्मेवार विभागीय मन्त्रालयसम्म पुग्यौँ, सहकारी विभाग पनि पुग्यौँ, तर जिम्मेवार मन्त्रालयले हामीलाई 3-3 पटकसम्म जवाब दिने इच्छा प्रकट गरेन र बल्ल तल्ल सहकारी नियमावली
जारी भएको बारे पत्रकार सम्मेलन गर्ने जानकारी प्राप्त भएपछि हामी मंगलबार विभागीय मन्त्रालय पुग्यौँ र मन्त्रीसँग पनि हामीले तेस्रो पटकको प्रयासमा संवाद गरेका छौँ। अबको क्रममा मन्त्री पद्मा अरियालसँग गरिएको यो संवाद हेरौँ। हामी यति बेला यो भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ मन्त्री पद्मा कुमारी अरियाल, यहाँलाई स्वागत छ। हस् धन्यवाद। जस्तो विभिन्न विकृतिहरू देखिएका छन् सहकारीमा, यो विकृति कहाँबाट आयो र अन्त्य कहिले हुन्छ? सहकारी पैसासँग जोडियो। पैसा भएपछि स्वभावैले उयो के का तिन नेत्र भन्छन् नि, हो त्यस्तै हुँदो रहेछ। र सहकारी वास्तवमा नाफामूलक संस्था होइन, सेवामूलक संस्था हो। र सहकारी एउटा सुशासनको नमुना बन्नपर्छ भन्ने मलाई लाग्छ। र सहकारी अनुशासित पनि हुन पऱ्यो, वित्तीय अनुशासनदेखि लिएर आचरणको अनुशासन पनि सहकारी कायम हुन पऱ्यो। र सुशासनको नमुना सहकारी बन्न पऱ्यो, किनकि नाफामूलक संस्था नभएको हुनाले, सेवामूलक संस्था भएको हुनाले त्यो गर्न पऱ्यो भन्ने लाग्छ। अहिले पछिल्लो समयमा केही केही सहकारी संस्थाहरूमा अलिकति व्यथिति भयो भन्ने प्रसङ्ग उठिरहेको छ। त्यसको लागि कतिपय सहकारी त डुबे नै, डुबिसकेपछि समस्याग्रस्त सहकारी संस्था भनेर घोषणा गरेर अहिले तिनको छानबिन गर्ने र त्यहाँ सेयर हाल्ने जति पनि जनताहरू छन् उनीहरू नडुबुन् भन्नको निम्ति उनीहरूलाई उद्धार गर्ने गरी मन्त्रालयले समस्याग्रस्त सहकारी संस्था गठन गरेर त्यो काम गरिरहेछ। अहिले 11 संस्था पुग्यो, समस्याग्रस्त सहकारी संस्था घोषणा हामीले 11 गऱ्यौँ। अब बाँकी समस्याग्रस्तभित्र नपरेका तर समस्या उत्पन्न भएका सहकारी संस्थाहरू छन्, तिनको निम्ति हामीले के गरेका छौँ भन्दा प्रभावकारी अनुगमन र निरीक्षणलाई हामीले लैजानुपर्छ भनेर हामी त्यो थाले नै गरेका छौँ। जस्तो मैले यहीँनिर हजुरलाई रोकेँ, म हुन त तपाईँलाई यो विषयमा जो एउटा सहकारी छ, सुचाटार बचत तथा ऋण सहकारी संस्था छ, त्यसले जस्तो तपाईँ मन्त्रीज्यू पनि यसमा अवगत हुनुहुन्छ, यो विषयमा जानकार हुनुहुन्छ, तर जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ताकेता गरेको छ, त्यसपछि गृह मन्त्रालयले ताकेता गरेको छ, अनि यहाँ विभिन्न जो सहकारीले कृत्य गरेर प्रष्ट रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै कृत्य गरेको भनेर बताइसकेको छ, हामीलाई नलागेको जस्तो मन्त्रालय पनि जानकार छ, मन्त्री तथा प्रधानमन्त्रीको कार्यालय पनि जानकार छ, अनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्दा पनि के त्यो सहकारी ठुलो हो? त्यस्तो होइन, यो हामीसँग गुनासो आयो, निवेदन पनि आयो, आइसकेपछि हामी उहाँसँग बसेर धेरै छलफल गऱ्यौँ। मैले सूचना प्राप्त गरेअनुसार विभागबाट पनि तात्कालीन रजिस्ट्रारको तर्फबाट केही पहलहरू भएको छ, तर हरेक चिजको सीमा त छ नि त, ऐन कानुनमा त बाँधिनै पऱ्यो। ठगी गर्नेलाई, कृत्य गर्नेलाई कारवाही गर्ने निकाय मन्त्रालय हुँदै होइन, सहकारी विभाग हुँदै होइन, त्यो कारवाही गर्ने निकाय भनेको अर्कै छ। अब अहिले हामीले भएको के हो भन्ने कुरा छानबिन गर्ने, र छानबिन गरिसकेपछि सहकारी संस्थालाई के गर्नुपर्ने हो त्यो गर्ने हो। व्यक्तिसित जोडिएका कुराहरू तपाईँहरू अगाडि बढ्नुहोस् हामीले भन्यौँ, र संस्था इन्भल्भ भएको सन्दर्भमा कसरी त्यो भयो भन्ने कुरा हामीले छानबिन गरेकै छौँ। र केही केही नियमावली नआइरहेको सन्दर्भमा अप्ठ्यारो पनि थियो, र अहिले नियमावली आइसकेपछि लाई फेरि नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने पक्षमै छौँ। एकदम यो चिर परिचित समस्या, हामीले पहल कदमी गरेकै हो, ठ्याक्क रिजल्ट नदेखिँदाखेरि गरेनन् कि भन्ने अनुभूति भएको हो। त्यसैले पहल कदमी म आफै स्वयंले पनि धेरै गरेका छु, मेरो सचिवालयबाट पनि धेरै भएको छ, विभागबाट पनि भएको छ। जस्तो पहिले एउटा रजिस्ट्रार हुँदा जो व्यक्ति हुनुहुन्छ पीडित व्यक्ति, उहाँको उहाँलाई नै दिनुपर्छ भन्ने कुरा एउटा निर्णय गर्नुभएको छ, अर्को रजिस्ट्रार आएर अर्को रजिस्ट्रारले यो हुँदैन स्थानीय तहको भन्ने कुरा, यो रजिस्ट्रार फेरबदल भएपछि निर्णय पनि फेरिन्छ? त्यस्तो होइन होला मलाई लाग्छ। पहिलेको रजिस्ट्रार साहेब कसको कालमा भयो मैले सम्झिन्न, ठ्याक्क तपाईँले नभन्दासम्म डेट सम्झिनँ, तर मैले अनुमान गरेका कुरा के हो भने नि, यो संहिता कार्यान्वयनसित नजोडिँदैको रजिस्ट्रारले एक ढङ्गले कुरा गर्नुभयो होला। संहिता लागू भइसकेपछि र स्थानीय तहमा सहकारी हस्तान्तरण भइसकेपछि नियमनको काम त उनीहरूको, त्यो हिसाबले स्थानीय तहले गरोस् भनेर दोस्रो रजिस्ट्रारले भन्नुभयो होला भन्ने लाग्छ। अब अहिले स्थानीय तहले के भन्यो भन्दा, हामीलाई केही त्यो नियमावली आएको छैन,
स्थानीयतामा हस्तान्तरण मात्रै भने केही अधिकारै छैन, केही कानुनै छैन, हामीले कसरी गर्ने भन्ने उहाँहरूले प्रश्न उठाउनु भयो होला। अहिले यी सबै प्रश्नहरूको हल भइसकेको छ। हिजो जे जे प्रश्नहरू थिए ती प्रश्नहरूको हल भइसकेको छ, नियमावली आइसकेको छ, मन्त्रालयले स्थानीय तहमा सहकारी संस्था हस्तान्तरण पनि गरिसकेका छ, नियमनको अधिकार पनि उहाँहरूलाई दिइसकेको छ। त्यसैले अब स्थानीय तहहरूले हामीलाई अधिकार भएन, कानुन भएन भनेर बसिरहन पर्दैन, अब उहाँहरू गर्न सक्षम हुनुभएको छ, गर्न सक्नुहुन्छ। त्यसैले अब मैले भनिसकेँ यो अब नयाँ कोर्सबाट समाधान हुन्छ भनेर मैले त्यही हिसाबले भने। जस्तो पुरानो कोर्स पुरानोमा जो दुःख पाइरहेछन् एउटा व्यक्तिको मात्रै कुरा होइन, समग्र 10-12 सहकारीहरूले ठग्यौँ भनेर हामी कहाँ उजुरी पनि आएका छन्, हामी कहाँ उहाँहरू यो हाम्रो समस्यालाई कसरी हुन्छ पहल गरिदिनु पऱ्यो पनि भन्नुभएको छ। अब जस्तो पुरानो केसहरूलाई नयाँमा जाँदा जो 5-6 अगाडिदेखि वर्षौँदेखि मान्छेहरूले दुःख पाइरहेका छन्, अब यसको समाधान कहिले हुन्छ त? अब यस्तो हुन्छ, हेर्नुहोस् म आफैले भोगिरहेछु। समस्याग्रस्त सहकारी संस्थामा ओरिएन्टल सहकारी संस्था पऱ्यो। ओरिएन्टल सहकारी संस्थाको हामीले छानबिन गरिरहँदा अहिले सर्वोच्च अदालतले एउटा फैसला गर्यो। त्यो फैसलालाई के भन्यो भने पुरानो कानुन कामलाई पछिल्लो कानुनले प्रभावित गर्न नसक्ने भनेर एक ढङ्गले छोडिदियो। है यो हिजोको काम हो, नियमावली एन पछि आयो, त्यसैले हिजोको कुरालाई पछिल्लो कानुनले चाहिँ प्रभावित गर्न नसक्ने भनेर छोड्यो। अब यसलाई पनि हामीले त्यही ढङ्गले छोड्ने हो भने त केही नगरिदिए पनि भयो, तर मलाई लाग्दैन। हामी यहीँ छौँ, राज्य यहीँ छ, हिजोको बदमासीलाई आजको कानुनले समाउन मिल्दैन, गर्न मिल्दैन भन्न हुँदैन। त्यो भनेको जनताप्रतिको उत्तरदायित्व हुँदैन क्या, कानुनका कुरा मात्रै हुन्छ, व्यवहार हुँदैन र मान्छेका चित्त बुझ्नु पऱ्यो नि, मन बुझ्नु पऱ्यो नि। त्यसैले एउटा फैसला गरिदिएर मात्रै हुँदैन। त्यस्तो अवस्थामा मलाई लागेको कुरा के हो भने त्यो कानुनी बाटो मात्रै हेर्दा जे अदालतले भाषा बोल्यो त्यही बोलिदिए हुन्छ, हामीले त्यस्तो गर्नुहुन्न, हामीले जवाफदेहिता लिनुपर्छ र पीडित मान्छेलाई राहत पाउनुपर्छ। जो व्यथिति गरेको अब थप व्यथिति नगर्नको निम्ति त्यसलाई सचेत बनाउनुपर्छ, त्यसको निम्ति पनि यो विषयमा केही बोल्नै पर्छ र अब केही हुन्छ। अब सुचाटार बचतलाई के हुन्छ? सुचाटार बचतको निम्ति अब स्थानीय तहले छानबिन गर्छ र उसले जे अधिकार प्राप्त गरेको छ त्यो अधिकार प्रयोग गरेर समस्याको समाधान गर्छ। मन्त्रालयबाट के हुँदैन? अनि मन्त्रालयले पनि भनिहाल्छ नि सहजीकरण गरिदिने कुरा, मन्त्रालयको तर्फबाट अहिलेसम्म मन्त्रालयले हेरेको थियो सहजीकरण गरिदिने कुरा, त भइहाल्छ, मिलेरै त्यो अगाडि जान्छ। मन्त्रालयबाटै नपाउने भइसकेपछि स्थानीय तहले चाहिँ के? तपाईँहरूले बुझ्नु भएन, मन्त्रालयले कारवाही गर्ने निकाय त होइन नि, मन्त्रालयले गर्दा दबाब त दिन भइहाल्छ नि, विभागलाई निर्देशन गर्ने विभाग थ्रु जाने कुरा हो नि, त्यो त हामीले गरेकै छौँ। र जसरी अब रजिस्ट्रारले कानुन देखाएर पन्छिनु भयो भन्ने कुरा भयो, त्यो चिज त अन्त्य भयो अब त। त्यसैले अब रजिस्ट्रारले सहयोग गर्नुहुन्छ, स्थानीय थ्रु नै, स्थानीय पालिका थ्रु नै यो प्रोसेस अगाडि बढ्छ। हस् धन्यवाद। हस् हजुरलाई धन्यवाद। पक्कै पनि सहकारीमा देखिएको विकृति र त्यो सम्बन्धी सम्बन्ध रहेर हामीले भूमि व्यवस्था तथा सहकारी मन्त्रीसँग कुराकानी गर्यौँ। सहकारी मार्फत वित्तीय कारोबार र उत्पादकत्व बढाउने अनि गाउँघरसम्म सुविधा विस्तार गर्ने भन्दै मन्त्री सांसददेखि धेरै इमान्दार अभियन्ता सहकारी अभियानमा लागे। केही सहकारी साना व्यवसायी र किसानका लागि सहयोगी बने पनि थुप्रै स्वार्थीहरूको झुन्ड सहकारीमा घुसेका कारण समस्या बढिरहेका छन्। मन्त्रीले भने जस्तो विगतमा कसैले कमजोरी गर्यो अथवा विगतमा निक्षेपकर्ताले दुःख पाए भने स्थानीय तह वा सङ्घीयताको कारण प्रदेश सरकारलाई दोषारोपण गरेर अथवा उसको अधिकार क्षेत्र भनेर यसरी सहकारीलाई कारवाही नगर्ने, गल्ती नगर्नेलाई कारवाही नगर्ने हो भने यो सरकारबाट, यो फेरिएको व्यवस्थाबाट आम नागरिकले कसरी राहत पाउलान्? हामी यहीँबाट खबरदारी गर्न चाहन्छौँ, ठगिएका र यसरी पैसा हिनामिना गरिएका नागरिकलाई सबै तहका सरकारले सहजीकरण गरून् र उनीहरूको निक्षेप निकाल्नको निम्ति उनीहरूले सहज तरिकाले निकाल्न पाउन्। सहकारीको आवश्यकता र बढ्दै गरेको विकृति रोक्नुपर्ने बारे पहल भइरहँदा सहकारीका अभियन्ता समेत रहेका प्रदेश सांसद राजेन्द्र पाण्डेसँग पनि हामीले कुराकानी गरेका छौँ। अबको पालोमा उहाँसँग गरिएको यो संवाद हेरौँ। तपाईँ हेर्नु जानुहोस् त, भित्तामा टाक चाहिने सूचना जारी गरेका छ, फलानु सहकारीमा 18% ब्याज दिनेछ। तपाईँले लगेर ब्याज राख्या पैसामा 18% ब्याज पाएपछि उसले चाहिँ लाउने कतिमा होला? त्यो सरासर राष्ट्रिय कानुनका विपरीत छ नि।
त्यो टुलु टुलु हामी हेरेर बसेका छौँ. त्यो सहकारी मात्र नभएर नि अन्य निकायले पनि कारवाही गर्न पाउँछ नि पाउँ त. तर हामी सबै अर्थ मन्त्रालयले पनि त्यसलाई कडाइका साथ यस्तो यो बेठिक भयो इन्ट्रेस्ट रेटका सवालमा त उसले नि बोल्न सक्छ, त्यो पनि गरिरहेको छैन. हिजोसम्म चाहिँ सहकारीलाई हेरिएन, देखिएन, राम्रोसँग हेरिएन. तर अब अहिले आएर के भन्नुहुन्छ भने अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलर भइसक्यो यो. यो 61 लाखभन्दा बढी मान्छे यसमा संलग्न भइसके. एउटा आरोप छ नि, पूर्व प्रशासक र राजनीतिज्ञ घुसेपछि चाहिँ शक्ति पहुँच र प्रभाव चल्यो सहकारीमा भन्छ नि, के हो यो? यस्तो छ, अब यो पूर्व प्रशासक राजनीतिज्ञ व्यक्तिहरू, पूर्व प्रशासक अब जो रिटायर भए फुर्सद थिए, एउटा संस्थामा काम गरौँ भनेर आए, त्यसलाई पोजिटिभली हेर्नुपर्छ. उनीहरूले आफ्नो पावर, आफ्नो हिजोको चिन्जानलाई प्रयोग गरेर गलत कुरा गराए, त्यसलाई बेठिक भन्नुपर्छ. तर एउटा मान्छे रिटायर भएर घरमा सुत्नुभन्दा त एउटा सामाजिक गतिविधिमा चाहिँ नि संलग्न हुनु राम्रो हो नि. राजनीतिक मान्छे पनि ऊ समाजको लागि परिवर्तन गर्न बदल्न भनेर उसले घर बार पेसा होइन, छुट्टै पेसामा गर्न सकिन्छ. त्यो त्यस्ता सामाजिक कामहरूमा पनि लाग्न सकिन्छ. जस्तो भन्नुहोस् न, मैले मेरो गोजीबाट 1 लाख रुपियाँ झिकेँ, यसै गरी मैले केही साथीहरूलाई भने, त्यो 1 लाखले त तपाईँ हेर्न आउनुभयो भने तपाईँ छक्क पर्नुहुन्छ. अरबौँ रुपियाँको बन्यो त एउटा संस्था. मैले 1 लाख रुपियाँ झिक्न तयार भएको हुनाले, अनि त्यस्ता मान्छेहरू अहिले 2600 मान्छे जम्मा गरेर मैले हस्पिटल बनाएँ, कलेज बनाएँ, एउटा राम्रो कलेज, नेपालमा एउटा टप कलेज बनेर नर्सिङ लगायत कोर्सहरू पढाइ भइरहेछ, 900 स्टुडेन्ट. सकारात्मक सोचले अगाडि बढ्नु पऱ्यो, सकारात्मक सोचले. जस्तो भन्नुहोस् न, मैले मलाई गल्ती गर्न डर लाग्छ नि. मैले म एउटा राजनीतिक मान्छे हुँ, मैले काम गरिरहेको छु समाजको लागि, एउटा राम्रो काम गरिरहेको मान्छेले कसैले औँल्यायो तपाईँले त यहाँनिर नराम्रो गर्नुभयो भनेर, मैले आजसम्म जिन्दगीमा गरेको सबै राम्रो काम स्वाहा हुने भयो नि. त्यस हुनाले राम्रो व्यक्तिले नेतृत्व गर्न गयो भने त्यो राम्रै हुन्छ. नियतै खराब गरेर कोही राजनीतिक मान्छेले, कोही पूर्व प्रशासक पस्यो भने त्यसमा नराम्रो पनि हुन्छ. यस्तो कुरालाई चेक एन्ड ब्यालेन्स तपाईँहरूले गर्नु. सहकारी अभियान चलाइरहनु भएको छ, एकजना त्यो अभियन्ता पनि हो, सकारात्मक तरिकाले काम गर्नुपर्छ भन्ने. कृति जालसाजी गर्ने, विभिन्न छलछाम गर्ने सहकारी पनि थुप्रै रहेछन्, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिले कारवाही गर्नुपर्छ. त म तपाईँलाई सानो माया मुलाइजा कहीँ केही नराखिकन कारवाही गर्नुपर्छ. गलत काम गर्नेहरूलाई मानौ, कसैले काम गर्दा गर्दै केही मिस्टेक गर्यो, त्यो कुनै नियत खराब थिएन भने त्यस्ता उनीहरूलाई एउटा निश्चित थोरै भने नि समय दिएर सुध्रिन दिनुपर्छ. सुध्रिन सक्नुहुन्छ भने सुधारेर काम गर्नुहोस्, अन्यथा कारवाही ठोक्नुपर्छ, बाँकी राख्नु हुँदैन. कागजात कृति गर्ने सहकारीलाई सहकारी विभागले कारवाही गर्नुपर्थ्यो, तर त्यसो भएन. बरु विभाग नै यस्तो सहकारीको संरक्षक बनिदियो. विभागकै निर्णय उल्टाएर कृति जालसाजीमा संलग्न सहकारीलाई साथ दिने मतियार बने पूर्व रजिस्ट्रार केशव प्रसाद रेग्मी. आफूले गल्ती गरेको स्वीकार गर्ने सहकारी विभागकै निर्णयका कारण एक पछि अर्को कमजोरी गर्न प्रोत्साहित भइरहेको छ. सहकारी विभागले अब विगतका हाकिमले गरेको कमजोरी सच्याएर कारवाही अघि बढाउला त? यसबारे जवाफ माग्न हामीले रजिस्ट्रार डाक्टर टोकराज पाण्डेलाई टेलिफोन संवादमा ल्याएका छौँ. डाक्टर साहब, यहाँलाई स्वागत छ. धन्यवाद. जस्तै सहकारी विभागले, एउटा सहकारीले कृत्य गरेको छ, विभिन्न कागजातमा जालसाजी गरिएको छ, होला त्यो पारिवारिक मामिला होला, कोही व्यक्ति घुसे होलान्, तर कृत्य देखिँदा देखिँदै, जालसाजी देखिँदा देखिँदै, केरमेट गरेर हकदारको नाम परिवर्तन गर्दा गर्दै तपाईँकै विभागले, तपाईँले अहिले नेतृत्व गरेको विभागले चाहिँ पहिला चाहिँ कमजोरी गरे, सहकारीले जो हुन् पहिलाका हकदार उनलाई दिनुपर्छ भनेर निर्णय गरेछ, पछि आउने रजिस्ट्रारले निर्णय उल्ट्याएर चाहिँ यसलाई यो सहकारीमा लफडा घुसाइदिनु भएछ नि, के हो यसको वास्तविकता? अब विशेष त कुनै एउटा इन्डिभिजुअल केसमा हामी जान सक्दैनौँ, तर सहकारी विभागले गर्ने भनेको नियमन हो. नियमनका लागि कानुनले अधिकार दिएको छ, कानुनले निर्दिष्ट गरेको अधिकारको परिपालना गर्ने दायित्व विभागको हो. तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, 2074 सालमा नयाँ सहकारी ऐन जारी भइसकेपछि नियमन क्षेत्र तोकिएको छ. जस्तै स्थानीय तहको स्थानीय सरकारले गर्छ, प्रदेशको प्रदेश सरकारले गर्छ, र अन्तर प्रदेश अर्थात् एक प्रदेशभन्दा बढी कार्यक्षेत्र भएका सहकारी संस्थाहरूको नियमन मात्रै विभागले गर्छ. विभागलाई दिइएको यो कानुनी अधिकार मैले यहाँलाई यहीँनिर रोकेँ. जस्तै
स्थानीय त गाउँ गाउँमा सरकार आएको चाहिँ स्थानीयलाई झमेला दिन, अब तपाईँहरूलाई अधिकार क्षेत्र छ स्थानीय तहले कानुन छैन भन्छन् अनि विभागले कारवाही नगर्ने स्थानीय तहलाई हो भनेर पन्छिने के हो यो चाहिँ? यो संघीयता त नागरिकलाई दुःख दिने खेल जस्तो भयो नि। यहाँले कारवाही गर्न सक्ने त्यो अधिकार छैन, त्यो छानबिन गर्ने अनुगमन गर्ने अधिकार चाहिँ छैन विभागलाई। तपाईँले भनेभन्दा ठ्याक्कै उल्टो हो विषय, जस्तै यसको छानबिन कारवाही गर्ने अधिकार कानुनले तोकेको हुन्छ, कानुनले तोकेको अधिकारको आधारमा हामी छानबिन कारवाही लगायतको प्रक्रियाहरू अगाडि बढाउँछौँ। कानुनभन्दा माथि कोही नभएको कारणले विभागले कानुनको व्यवस्थालाई परिपालना गर्छ। कानुनले यो अधिकार स्थानीय सरकारलाई दिइसकेपछि फेरि त्यो अधिकारमा हामीले हस्तक्षेप गऱ्यौँ भने संघीयताको मर्ममाथिको प्रहार हुन्छ। भनेपछि कानुन नबन्दासम्म जसले जे गरुन् हाम्रो अधिकार क्षेत्र होइन भनेर पन्छिने विभाग, कानुन त अहिले तत्कालीन अवस्थामा भएको कानुनले चाहिँ कारवाही गर्ने नियमन गर्ने भनिएको छ नि त, अनि स्थानीय तहमा कानुन नबन्दा विभागको काम चाहिँ के? स्थानीय तहमा कानुन नबन्दा विभागले मार्गदर्शन गर्ने, ऐनको प्रभावकारी कार्यान्वयन गर्ने र आफ्नो क्षेत्राधिकारभित्रका सहकारीको नियमन गर्ने काम गर्छ र 50 करोड माथिका बचत दायित्व भएका सहकारी संस्थाको अनुगमन विभागले गर्न सक्छ। तर समस्या के हो भने कुनै एउटा इन्डिभिजुअल केसमा एउटा स्थानीय सरकार अन्तर्गतको सहकारीमा विभागले हस्तक्षेप भने गर्दैन। जस्तै नियमावली बनिसकेको छ, अब विभागले चाहिँ कारवाही गर्न आवश्यक प्रक्रिया अगाडि बढाउन मिल्छ भन्नुभएको छ नि मन्त्रीज्यूले त। तपाईँले यो केसमा चाहिँ जस्तै कृत्य देखियो, जालसाजी देखियो, बदनियत देखियो सहकारीको, अब कारवाही गर्ने कसले त? तपाईँले लेखेर पठाउनु पऱ्यो कि त विभागले कारवाही गर्नु पऱ्यो? मन्त्रीज्यूले त अब विभागले गर्छ, नियमावली नआउँदासम्म कानुन नबन्दासम्म समस्या थियो भन्नुभएको छ नि, के हो कसले गर्छ त यसको बारेमा नियमन र कारवाही? अब हो मन्त्रीज्यूले भने अनुसार यसको नियमन क्षेत्राधिकार भएको निकायले कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। कारवाहीको प्रक्रिया पनि कृत्य जालसाजीका लागि हेर्ने छुट्टै निकायहरू हुन्छन्, ती निकायहरू मार्फत समेत विभागले समन्वय गर्छ, सहजीकरण गर्छ र मर्का परेकोलाई न्याय दिने, गल्ती गरेकोलाई दण्डित गर्ने काममा विभाग दत्तचित्त रह। जस्तै फोटो फेरिएको छ, त्यहाँ नाम केरमेट गरेर जो हकदार हो नाम केरमेट गरेर हस्ताक्षर बिनै अर्को नाम घुसाइएको छ, एकचोटि होइन तीन तीनचोटि काटिएको छ। स्वयं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सुशासन विभागले चाहिँ कृत्य जालसाजी देखियो भनेर इङ्गित गरेर मन्त्रालयलाई विभागलाई चाहिँ कारवाही गर्नु अथवा प्रक्रिया अगाडि बढाउनु भनिसकेको अवस्था छ। तपाईँ पत्र काट्न सक्नुहुन्छ कारवाही गर्ने निकायलाई, यसलाई छानबिन गर्नुहोस्, समस्या देखियो कृत्य देखियो भने कारवाही गर्नुहोस् भनेर पत्र काट्न सक्नुहुन्छ? हामीले हाम्रो नियमन क्षेत्रमा भएकोलाई हामीले बाँकी जसको नियमन क्षेत्रमा छ त्यो निकायलाई पत्राचार मार्फत घटनाको जानकारी गराएका छौँ, वस्तुस्थिति के हो सत्य तथ्य छानबिन गरेर कसलाई जानकारी गराउनु भयो त? यति 5-6 वर्षसम्म समस्या जस्ताको तस्तै देखियो नि त, विभाग छ, मन्त्रालय छ, मन्त्री छन् यत्रा, तर एक दुईजना होइन दर्जनौ छन् व्यक्तिहरू सहकारीले पैसा खायो, ठग्यो, कृत्य भयो, समस्या भयो भनेर भौतारिरहने। गल्ती गर्ने मान्छे कानुनबाट कहिले पनि जोगिन सक्दैन, सीमित समयका लागि अल्मलिएको हुन सक्छ तर त्यो कानुनको कठघरामा उपस्थित हुन्छ। यहाँहरू ढुक्क हुन म आग्रह गर्छु, कानुनको कार्यान्वयन गर्ने क्रममा पनि निश्चित विधि प्रक्रिया र पद्धति हुन्छन्, त्यसलाई अवलम्बन गरेर अगाडि बढिन्छ। कुनै इस्युमा इमोसनल भएर यो अगाडि बढिँदैन, यसका सत्य तथ्य छानबिन गरी घटनाहरू के भएका हुन्, जिम्मेवार निकाय व्यक्ति को हो, कारवाही के हुनुपर्ने हो, त्यो विषयमा हामी गम्भीरतापूर्वक अगाडि बढ्छौँ। हस्, यहाँलाई धन्यवाद। कानुन कार्यान्वयनको पक्षमा कसैलाई काखा पाहार नगरियोस् हामी यो अपेक्षा गर्छौँ। अब एकैछिन विश्राम, विश्रामपछि सिंहदरबार स्थित महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको काम कारवाही बारेको खबर अनुगमनसहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि निजी तथा सरकारी विभिन्न कार्यालयमा पुगेर त्यहाँ भएका व्यतिथि र त्यहाँ कर्मचारी अथवा सम्बन्धित व्यक्तिहरूले गरिरहेका काम कारवाहीबारे खबरदारी गर्दै आएका छौँ। आज हामी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पुगेका छौँ। त्यो मन्त्रालयमा के देखियो र समयमा कर्मचारी कार्यालय समयमा कर्मचारी थिए या थिएनन् यसको वास्तविकता देखाउँछौँ, यो हेरौँ।
नमस्कार, इजलास छड्के में यहाँ स्वागत है। हम ये बेला महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मंत्रालय में आईपुगेका छौं। ये बेला घड़ी में 4:43 गएको छ। भित्र कति कर्मचारी छन्, कति कर्मचारी बाहिरी र के गर्दै छन्, आउनुस् तपाईलाई भित्र लैजाऊ, त्यहीबाट हामी तपाईलाई देखाउँछौं। हामी उत्तर दर्ता चलानी छौं। यहाँ कोही हुनुहुन्छ सर? दर्ता चलानीमा बाहिर निस्किनु भएको त्यहाँ त खै लक गरेर आएको सर होइन, म त सवारी चालक हुन्छ, के निस्किनु हामी सर? नमस्कार, कतिजना हुनुहुन्छ सर यहाँ? यहाँ टोटल हुनुहुन्छ अहिले यो उता त्यो अर्को शाखा अक्कै यो शाखा अनि देख्दै थियो तपाईँलाई सर। नमस्कार, आउनु मिल्छ होला है? स्वागत छ। कति बजीसम्म भयो? हामी त 6 बजीसम्म बस्छौँ नि। 6 बजीसम्म बजेटको काम छ, एकजना हेर्ने मान्छे। हस्, धन्यवाद। हामी यो महिला बालबालिका तथा ज्येष्ठ नागरिकभित्र छौँ। हामी तपाईँलाई यो भित्रको दृश्य देखाइरहेका छौँ। कोबा कुमारी पोखरेल शाखा अधिकृत हामी भित्र प्रवेश गर्छौँ। खास गरी म्याडम यता कोही हुनु? यता यता यो कार्यको चाहिँ यहाँ हामीले मान्छे देखिरहेको छैनौँ। ए यता यताको को हुनुहुन्छ? हजुर, यताको निस्किनु भयो? यताको पनि म्याडम नमस्कार। यता नमस्कार, आराम हुनुहुन्छ? कतिजना हुनुहुन्छ? शाखामा एकजना उपसचिव हुनुहुन्छ, अनि शाखा अधिकारी, अनि म। अहिले कतिजना हुनुहुन्छ? हामी पहिले दुईजना, एकजना काँचो। त्यहीँको हो म यहाँ। दुईवटा कुर्सी छ नि? दुईवटा हस्, धन्यवाद। हामी यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयभित्र छौँ। हामी यहाँबाट माथि जान्छौँ। 5 बज्न अझै टाइम छ। सरकारी कार्यालय 10 देखि 5 बजेसम्मको काम ढोका लक छ। यताको ढोका लक छ, यो ढोका लगाइएको छ, त्यसै गरी यो ढोका पनि लगाइएको छ। सुनिता नेपाल मेयरभित्र जान्छौँ। खास गरी कोही हुनुहुन्न म्याडम? यहाँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ माथि? ए पुगे पनि यता एकजना, दुईजना, 3, 4, 5, 6, 7 यता माथि जानुभएको छ। यताको माथि हामी भेट्छौँ या भेट्दैनौँ? माथि जान्छौँ, पक्कै माथि जानुभएको छ? माथि जानुभएको छैन, उहाँ आफै भाग्दै हुनुहुन्छ। हामी यो एउटै कारणको सबै एकैसाथ त जानु नपर्ने भन्नेमा छौँ। नमस्कार, निस्किन लाग्नु भएको? घडीमा त 5 मिनट 8 मिनट जति बाँकी छ। यस्तो अब निजामती गाडी छोड्छ त्यहाँ बाहिर, गाडी पहिले नै जान मिल्छ र त्यसरी? हजुर, गाडी त्यसरी जान मिल्छ? जान मिल्छ भने जान्छ नि, ठ्याक्क 5 बजे जान्छ गाडी। 5 बजे जान्छ, हामी त्यहाँ पुग्नु पऱ्यो। त्यही भएर कारले समय 10 देखि 10 टु 5 हो। अब 5-7 मिनट त तल गएर यताउता गर्दै नि जान्छ नि।
त्यस्तो हो त होइन त्यसो काम त सकेर हिँड्यौँ हामी काम सकेर हिँड्नु भएको छ हस् धन्यवाद हामी यो मन्त्रालयभित्रै छौँ म्याडम जानु लाग्नु भएको हजुर 7-8 मिनट बाँकी छ होइन सर के अरे गाडी छुट्छ नि त हाम्रो गाडी छुट्छ हजुर गाडी 5 बजेसम्म त कार्यालयमा कर्मचारीहरू बस्नुपर्छ पक्कै पनि हामी यो यताको म्याडम जानुभयो कार्यक्रममा जानुभएको छ यहाँ कतिजना हुनुहुन्छ टोटल ए 3 हुन्छ पक्कै पनि हामी यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको दृश्य देखाइरहेको छौँ हामीसँग थोरै टाइम छ सर नमस्कार मलाई स्वागत छ कार्यक्रम जनताको विश्वासमा एकजना हो एकजना सरभित्र यो ढोका लग्छ मैले तपाईँहरूलाई जानकारी गराएँ हामी यता जान्छौँ यता सर नमस्कार युएनएसिआर हजुर सर नमस्कार नमस्कार आराम हुनुहुन्छ ठिकै छ कतिजना हुनुहुन्छ टोटल एकजना एक दुई तिन चार अहिले कतिजना हुन्छ अहिले त म एकजना छु होइन निस्किनु होइन सबै काम राम्रो छ अब झन्डै 5 मिनट मात्रै बाँकी छ म माथि जान्छु माथिको दृश्य पनि देखाउँछु म तपाईँलाई यताभित्र जाउँ भित्र आउनु मिल्छ नि पक्कै पनि हामी यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक पढाउनुहोस् क्या आउनुहुन्छ जाने बेला भयो अब कति बज्यो ठ्याक्कै कति मिनट पाँच अनि यता कति यताको सर हुनुहुन्छ तल हामी त्यहाँबाट यता बसिसक्छौँ पक्कै पनि घर जाँदै हुनुहुन्थ्यो फर्किनुभएको छ खुसी लाग्यो एकदम पाँच मिनट बाँकी छ भन्ने कुरा हामीले गरेका थियौँ होइन त्यही नै सबैभन्दा ठुलो कुरा हो किनकि 10 बजेदेखि 5 बजेसम्म सरकारी कार्यालयको कर्मचारी सरकारी कार्यालयभित्रै भेटिनुपर्छ कामको सिलसिलामा बाहिर जानु स्वाभाविक हो त्यही हो यहाँ हामी उताको कुर्सी खाली देखिरहेका छौँ पक्कै पनि उतापट्टि सबैजना बिदा हुनुहुन्छ सबै बिदा होइन 3 एक्जाम छ कसैको कसैको घरको समस्या त्यस्तो त हुन्छ सर अनि सधैँ भयो त कहाँ हुन्छ त हाजिरीमा चेक गर्नुभयो भने त बिदा लिएर बस्नुभयो हस् हस् धन्यवाद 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 हामी टाइम छोटो छ त्यस कारण हामी अर्को अर्कोतिर पनि जान्छौँ हामी म्याडम नमस्कार आराम हुन्छ एकदम ठिक छ कतिजना हुनुहुन्छ हाम्रो फ्ल्याटमा 4 अहिले जम्मा 5 हो अहिले चाहिँ हामी 4 छौँ अहिले एकजना तल प्रशासनले बोलाएर तल लगेको छ कति बजी निस्किनुहुन्छ अहिले हामी त निस्किनुपर्ने 5 हो तर हामी बस्छौँ कहिलेकाहीँ 5:30 अहिले 6 बज्छ कहिलेकाहीँ 5 ठ्याक्कै पनि निक्लिन्छ यहाँ ढोका लगाइएको छ हामी देख्न सक्छौँ निर्मला नेउपाने उपसचिव लैङ्गिक सिन्धु पाठक केही मिनट मात्रै बाँकी छ अहिले त होइन म्याम पनि हुनु त अहिले सचिव ढोकामा चाहिँ त्यहाँ छलफल भएको भएर म्याम तल जानुभएको छ अहिले तपाईँ मात्रै हजुर अरू निस्किनु एकजना उहाँ पनि बिदा बस्नुभयो पनि बिदा बस्नुभएको छ तपाईँ मात्रै कसरी काम गर्नुहुन्छ सरसजिलो आज मात्रै बिदा हस् हस् 5 सरकारी कार्यालयमा कर्मचारी हुनुपर्छ सेवाग्राहीको काममा होस् अथवा नीति निर्माणको तहमा हुने काम होस् त्यसका लागि सम्बन्धित निकायहरू बस्नुपर्छ हामीले यहाँ यो महिला बालबालिका तथा समाज कल्याण परिषद जो मन्त्रालय हो त्यो मन्त्रालय अन्तर्गतका विभिन्न कोठाहरूमा पुग्यौँ र तपाईँहरूलाई दृश्य देखायौँ त्यहाँका दृश्यले बताइरहेका छन् कतिपय कार्यालय ढोका लगाइएको छ 5 कतिपय कर्मचारीहरू देखिनु भएन यो सम्बन्धित मन्त्रालयको ध्यान जाओस् र कर्मचारीहरू टाइममै कार्यालयमा भएको देख्न पाइयोस् 10 कार्यालय समयमा नपुग्ने अनि 4 बित्तिकै घर जान हतार हो यसरी कार्यालय समयसम्म नबस्न कर्मचारीलाई कसले छुट दिइरहेको छ चाहे सरकार निकटका कर्मचारी हुन् चाहे संसदीय व्यवस्थामा बलियो मानिएको प्रतिपक्षी दल निकटका कर्मचारी नै किन नहोस् निर्मम भएर कार्यालय समय अथवा नियम कानुन नमान्नेहरूलाई कारवाही गरिनुपर्छ जनताले गुनासो रहित सेवा पाउन् हाम्रो सवाल हाम्रो चाहना यति हो अब हामी
फरक प्रसङ्गको अर्को विषय प्रस्तुत गर्छौँ। सरकारले विभिन्न किसिमका कार्ययोजनासहित श्रमिकहरूलाई, श्रमजीवीहरूलाई विभिन्न सेवा सुविधा दिने भनिरहेको छ, सामाजिक सुरक्षा लगायतका विभिन्न कार्यक्रम पनि ल्याइरहेको छ, तर सरकारले यसो भनिरहँदा र यस्ता कार्यक्रम ल्याइरहँदा व्यवहारमा ठिक उल्टो देखिएको छ। श्रमिकहरू साउजीसँग जहिल्यै निरीय बनिरहेका छन्, चाहे कल कारखानामा काम गर्ने मजदुर हुन्, चाहे कार्यालयमा काम गर्ने मजदुर अथवा श्रमजीवी नै किन नहुन्। पूर्वी नेपालका चिया मजदुरहरूले आन्दोलन गरेको निकै लामो समय भयो, तर उनीहरूको आन्दोलन न स्थानीय सरकारले सुन्यो, न प्रदेश सरकार, न त सङ्घीय सरकारले नै सुन्यो, र सँगै साउजीहरूलाई ती माग र मुद्दा सम्बोधन गराउन पहल गरियो। अहिले भने त्यहाँका पूर्वी नेपालका चिया मजदुरहरू निर्मम आन्दोलन गर्न बाध्य भएका छन्, आफ्नो हक अधिकारको माग राखेर। कस्तो छ त उनीहरूको आन्दोलन, किन पटक पटक आन्दोलन गरिरहनु परेको छ? अबको पालोमा यो रिपोर्ट हेरौँ। पूर्वी नेपालका चिया मजदुरहरूले आन्दोलन थालेको पनि डेढ महिना पुग्यो। उनीहरूको मागमा न सरकार बेखबर छ, न त व्यवसाय नै, तर चिया मजदुरको माग पुरा हुन सकेको छैन। हरेक दिन आन्दोलन गरिरहेका छन्, काम ठप्प पनि पारे। आफ्ना मागहरूको सम्बोधन कतैबाट भएको छैन। आन्दोलन स्थगन गरौँ र यहाँसम्म आजभन्दा 38 दिन आउँदासम्म राज्यबाट पनि व्यवसायबाट कुनै पहल नभएपछि हामी आन्दोलन जान बाध्य भयौँ। श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2075 कार्यान्वयन गर्न सरकार र चिया उद्योगीलाई दबाब दिन मजदुरहरूले अब त सडकमै सुत्नुपर्ने बाध्यता आएको छ। मन्त्रीदेखि विभिन्न विभागसम्म ज्ञापन पत्र बुझाए, पटक पटक टोली नै बनाएर काठमाडौँसम्म पुगे, तर कोही पनि उनीहरूको मागप्रति सकारात्मक देखिएका छैनन्। सरकारको कुरालाई पनि यो मालिकहरूले चासो नदिएर कानुनलाई लत्याउने काम भइरहेको छ। मालिकको कारणबाट कानुन चिया मजदुरले अहिले 278 रुपियाँ पाउँदै आएका छन्। गत साउनदेखि लागू भएको ज्यालादर 385 पाउनु पर्ने माग उनीहरूले गर्दै आएका छन्। यो कानुन कार्यान्वयनको कुरा हो, राज्यले दबाब दिएर व्यवसायहरूलाई कानुनी दायरामा ल्याउने कुरा हो, त्यसमा राज्यको काम हामीले गरिरहेका छौँ। यो वार्ता सम्वादको कुनै औचित्यै छैन, यसमा कानुन कार्यान्वयन उल्लङ्घन गर्नका निमित्त वार्ता गर्ने कुरा होइन। कानुन कार्यान्वयन गर्ने निकायले कानुन कार्यान्वयन गर्दै यो आन्दोलन टुङ्गिजान्छ। शान्तिपूर्ण आन्दोलन गर्दा पनि सरकार र चिया व्यवसायीले नसुनेको भन्दै उनीहरूले थप सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। साँझ र बिहानको छाक टार्न गरिरहेको आन्दोलनमा सरकार र सम्बन्धित पक्ष नै सबै बेखबर जस्तै बन्नुले कतै व्यवसायीसँग साँठगाँठ गरेर पन्चिन खोजेको आशंका बढेको छ। अब एकैछिन विश्राम, विश्रामपछि तपाईँहरूले नै पठाउनु भएका र तपाईँकै गाउँठाउँका गुनासो लिएर उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। जनताको इजलासमा हामीले जनताले पठाएका अथवा हामीसँग, हाम्रा सहकर्मीसँग विभिन्न ठाउँमा गरेका गुनासोलाई यो श्रृङ्खलामा प्रस्तुत गर्ने गरिरहेका छौँ। आज हामीले कञ्चनपुर स्थित भीमदत्ता नगरपालिका 2 रहेको उल्टा घाम गाउँमा निकै लामो समयदेखि सडक बन्न सकिरहेको छैन, एकजना व्यक्ति यो सडक निर्माणमा बाधक बनिरहेका छन्। त्यहाँका स्थानीयले हाम्रा सहकर्मी कञ्चनपुर सहकर्मी डिल्लीराज
पन्तसँग गरेको यो गुनासो अबको क्रममा। यो बासिन्दाले बस्ने आफ्नो घर आउने बाटोलाई जोडेर यतापट्टि हजुर जोडिदियो, यतापट्टि उता नर्मल लगेर जोड्यो, र जुन बाटो यथार्थ बाटो हो, साविकको बाटो हो, सार्वजनिक बाटो, यता नलगेर यसलाई छोडिदियो। र यता यतापट्टि अब यो यो घरवाला हाम्रो यो इष्ट दिदी चिन्ने एउटा, यसले चाहिँ अब यसमा डिस्टर्ब गरेको छ, यो सबै पुलहरू उहाँकै हो, सबै उहाँले यो हालेर यति छोड्नु भएको थियो, यो त हाम्रो हो, व्यक्तिगत रूपमा उनले अधिकरण गरे, अधिकरण गरेर रोकेको हो। यो अस्ति मात्र हाम्रोपट्टि यो जुन जेसिबीले खोल्यो, त्यो खोल्दाखेरि अलिकति तार बाँच्दामै उनले हटाउन बाध्य भयो नि त हटाइन्, तर आफ्नोपट्टि चाहिँ खोल्न नदिएर उनले ढुङ्गाहरू समातेर, मसँग त्यो भिडियो पनि छ, मैले त्यो पनि गरेको थिएँ त्यतिखेर कैद गरेको थिएँ, त्यही भएर उनले खोल्न नदिएर यसलाई रोकेर यस्तै अब अहिलेसम्म अनिर्णयको बन्दी बनाएको छ भनौँ न। त्यसैले अब यसको लागि अब तपाईँहरूले पनि पहल गरिदिनु पऱ्यो, अब किनकि यहाँको जो अब तपाईँको बोल्नुपर्ने स्थानीय निकायको प्रतिनिधि हाम्रो वडा अध्यक्षले हो, उसले अब यो काम गरेन, त्यसैले अब हामीले के हो भने कम्तीमा हाम्रो लागि अब पत्रकार भनौँ न, अब यो सेक्टर भनेको अब राज्यको चौथो आँखा भएको अङ्ग भएको नाताले भने हामीले अब बोल्नुपर्ने त्यहीँ भयो नि त, त्यसैले हामीले हजुरहरू कहाँ यो कुरा राखेको हो। गणेशदत्त जोशी हो, यहाँ उल्टाखाम वार्ड नम्बर 2, हामी यहाँका स्थानीय हो। यो बाटो कसो भने यो नहरमा मिलाएको बाटो, यो सार्वजनिक होइन, यो पर्सनल बाटो बनाएको, यहाँनिर पहिला घर थियो, अनि यो 11 मिटर चौडा बाटो बेलटाकी हुलाकी मार्ग भन्नु यही हो, यसलाई अब अवरुद्ध गरेर राखेका छ। यहाँ अब वडा अध्यक्षलाई पनि कति बेला कतिचोटि भनिसक्यो, हामीले लेखेर पनि दिया हो, लेखेर दिए पनि यो जो नक्साको बाटो छ त्यो खोले पाऊँ भनेर हामीले लेखेर पनि दिया हो, अहिलेसम्म त्यसको सुनवाई केही भएको छैन, टोल विकासले पनि दिया हो, अब अगाडि के गर्छन् खै त्यस्तै परेको छ। मिलाएनन् कुरा भनेन, यहाँ लडाइँ झगडा भयो भने उनीहरूसित छुट्याउनुको लागि त्यस्तै हो, राम्रो कुरा केही भएन, तिनीहरू दोबाट त्योबाट आएनन्। रमना पाण्डे, बाटो त यो आघाबेटको पुरानो बाटो हो, अमिनलाई विवाह छ, अमिनले हो यो सब गर्नुपर्ने, अमिन रोकिने लाछ, वडा अध्यक्ष रोकिने लाछ, अब तपाईँमा हामीले रोकिने कारण चाहिँ के रहेछ, वडा अध्यक्षले रोकिने कारण के, अब पक्षपाती भयो अर्की भयो नरोकिनु पर्ने, तँ त अब अरूले के गर्दो सक्नु, नापीले आयो भएर दन्दना आफ्नो सडक बनाए भए जो छ नापीभित्र सडक भयो भएर बताइदिनु पर्ने, नभयो नभन्ने कसो गर्दो हो, अब ना बनायो त अब हामीले के भन्नु, बाटो हो यो खुदै हो बाटो, पुरानो बाटो हो यो, पुरानो बाटो हो, नक्सा बाटो, अहिले त यो खोल्यो अब यो त हरिजोसले दियो त भयो अरे, न त बाटो दियो आगा। भीमदत्त पुनर्वासको निकै छोटो दूरीको मानेको यो सडक निर्माण अगाडि बढाउन खोजेको 4 वर्ष बित्यो, तर एकजना व्यक्ति बाधक बनिँदा यो सडकले पूर्णता पाउन सकिरहेको छैन। के स्थानीय जनप्रतिनिधि प्रदेश सरकारभन्दा त्यहाँका एकजना स्थानीय ठुलो हुन्? हामी सम्बन्धित निकायलाई तत्काल स्थानीयको यो समस्याको बारेमा पहल गर्न यहीँबाट खबरदारी गर्छौँ र यसलाई हामी निरन्तर फलोअप गरेर यहाँका स्थानीयको समस्याको एउटा समाधानतर्फ पहल गर्ने यहीँबाट प्रतिबद्धता पनि गर्छौँ। यी र यस्ता कुनै पनि पीडा व्यथा र जनताले बेहोरेका गुनासोबारे हामी निरन्तर यो कार्यक्रम मार्फत जनताको इजलास मार्फत खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी हुन् अथवा सरकारी निकायमा जनताले बेहोरेका विभिन्न किसिमका समस्या नै किन नहुन्, यस्ता विषय हामी प्राथमिकताका साथ जनताको इजलासमा राखेर समस्या समाधानका लागि पहल गर्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या कथा व्यथा पठाएर समस्या समाधानको एउटा साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 01-448-9964 सिधा सम्पर्क गरेर र जनताको इजलास @gmail.com इमेल गरेर पनि तपाईँ समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, अर्को समयमा
विभिन्न यहाँले पठाएका गुनासो र थप कार्यक्रमसहित उपस्थित हुनेछौँ। टाइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।